दुःखको रहस्य। एकपटक स्वामी विवेकानन्दको आश्रममा एक व्यक्ति निकै दुखी देखिन्थे। उनले आउनासाथ स्वामीजीको पाउमा परेर आफ्नो समस्या बताए। जति पढे लेखेको र मेहनती भए पनि म सफल हुन सकिनँ भनेर विवेकानन्दले एकैछिन मेरो कुकुर डुलाएर आऊ भनेर हराए। छक्क पर्दै ती व्यक्तिले घरेलु कुकुर लिएर बाहिर निस्के। अनि केही समय पछि आउँदाखेरि व्यक्ति खासै थकित देखिन्नथे, कुकुर चाहिँ थकित देखिन्थ्यो। विवेकानन्दले किन त्यस्तो भनेर ती व्यक्तिसँग सोद्धाखेरि उनले भने, स्वामीजी, बाहिर डुलाउन लग्दाखेरि म सिधा बाटोमा हिँडिरहेँ, तर यो कुकुर चाहिँ कहिले यो कुना त कहिले ऊ कुना गर्दै बाटोमा भेटेका कुकुरहरूको पछाडि पछाडि दौडिरह्यो। कोहीसित झगडा पनि गर्यो, त्यसैले यो थकित देखिन्छ, तर म सिधा बाटो हिँडिरहेँ त्यसैले खासै थाकेको छैन। अनि विवेकानन्दले हल्का मुस्कुराउँदै भने, यो नै हो तिम्रो प्रश्नको जवाब। तिम्रो लक्ष्य पनि नजिकै छ, टाढा छैन, तर तिमी सिधा लक्ष्यतिर अघि बढ्नुको साटो अन्य मान्छेको पछिपट्टि दौडिन्छौ, जसले गर्दा तिमी आफ्नो लक्ष्यमा पुग्न सकिरहेका छैनौ। म असफल छु, म अभागी छु, भगवान्ले ठगेका छन् भनेर तिमीले आफूले आफूलाई अन्याय मात्र गरिरहेका हौ। बस दायाँ बायाँ होइन, लक्ष्यतर्फ सिधा अघि बढ, तिमीलाई कसैले हराउनै सक्दैन।